यो असार महिना तपाईको कस्तो रहनेछ? भाग्य, भविष्य, ग्रह गोचर कस्ता छन्? यी आदि विषय समेटिएको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि यो महिना विशेष कामले प्रशस्तै यात्रा हुनेछन्। पारिवारिक सुख एवं समृद्धि वृद्धि हुनेछ। आर्थिक पक्ष सुदृढ रहनेछ। दाम्पत्य जीवन पनि सुखमय देखिन्छ। आफ्नो इच्छा अनुसारको काम गर्ने मौका मिल्नेछ। जागर बढ्नुका साथै मनको चिन्ता पनि हट्नेछ। स्वास्थ्य सम्बन्धी समस्या समाधान हुनेछ र बसाइ सराई पनि हुनसक्छ। तपाईँ मेष राशि हुनेहरूको लागि यो असार महिना। वृष राशि हुनेहरूको लागि यो महिना अपेक्षित व्यक्तिहरूबाट भने जस्तो सहयोग प्राप्त हुने छैन। टाउको एवं आँखा दुख्ने समस्याले सताउनेछ। व्यक्तिगत कारणले कुनै पनि काममा भने जस्तो सफलता मिल्ने छैन। अनावश्यक खर्च हुने योग छ। महिनाको उत्तरार्ध अनुकूल रहनेछ। व्यक्तिगत कार्य एवं दाम्पत्य जीवन पनि सफल रहनेछ। तपाईँ वृष राशि हुनेहरूको लागि यो असार महिना। मिथुन राशि हुनेहरूको लागि यो महिना कामको चाप बढ्नेछ। थोरै समयमा धेरै काम भ्याउनु पर्दा शरीर थकित होला। पेटका रोगीहरूले सजग अपनाउनु होला। व्यक्तिगत वा कुनै कामले यात्रा हुन सक्छ। कसैबाट कुनै कुराको अपेक्षा नराखी आफ्नो कार्य आफैले सम्पन्न गर्नु उत्तम मानिन्छ। रिसलाई दबाई धैर्य एवं नम्रतापूर्वक काम गरे धेरै कुरामा सफलता हात पर्नेछ। तपाईँ मिथुन राशि हुनेहरूको लागि यो असार महिना। कर्कट राशि हुनेहरूको लागि यो महिना प्रतिस्पर्धीहरूले दुःख दिने प्रयास गर्नेछन्। कसैको सहयोगको अपेक्षा नगरे सम्भावित अपजसबाट जोगिन सक्नुहुनेछ। आफूले राम्रो गर्दा गर्दै पनि अरूको भनाइ खानुपर्नेछ। दाम्पत्य जीवनमा पनि सामान्य खटपट सिर्जना हुनसक्छ। महिनाको अन्त्यतिर साथीहरूसँग जमघट हुनेछ। व्यक्तिगत कार्यको लागि समय प्राप्त होला। तपाईँ कर्कट राशि हुनेहरूको लागि यो असार महिना। सिंह राशि हुनेहरूको लागि यो महिना पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ। इच्छा अनुसारका सबै कार्यहरू सफल हुँदै जानेछन्। कुनै कामले यात्रा हुनसक्छ। मान सम्मान पनि प्राप्त हुन सक्नेछ भने आर्थिक पक्ष सुदृढ हुनेछ। माङ्गलिक कार्यमा शरीक हुनुपर्ला। विभिन्न कुराको लाभ हुनेछ। नवीन वस्त्र प्राप्तिको योग छ। दाम्पत्य जीवन पनि सुखद रहला। महिनाको उत्तरार्धमा अनपेक्षित विवाद उत्पन्न हुने देखिन्छ। सजगता अपनाउनु होला। तपाईँ सिंह राशि हुनेहरूले यो असार महिना। कन्या राशि हुनेहरूको लागि यो महिना कुनै बहुप्रतीक्षित कार्यमा सफलता हात पर्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। आफ्ना प्रिय व्यक्तिहरूसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। विशेष कामले यात्रा हुन सक्छ। सबैबाट अपेक्षित सहयोग एवं सुख मिल्नेछ। व्यक्तिगत एवं पारिवारिक सुखीका निम्ति केही समय खर्च गर्नुपर्नेछ। तपाईँ कन्या राशि हुनेहरूले यो असार महिना। तुला राशि हुनेहरूको लागि यो महिना जाँगरमा कमी आउनेछ। महिनाको उत्तरार्ध अनुकूल रहनेछ। टाढा भएका घरका सदस्य एवं इष्टमित्रसँग भेटघाट हुनेछ। छोराछोरीले अपेक्षित कार्य गर्नेछन्। विभिन्न कुराको लाभ हुनेछ। आर्थिक लाभ हुनुका साथै व्यापारिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। दाम्पत्य जीवनमा अपेक्षित सुख एवं सन्तोष प्राप्त होला। तपाईँ तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि हुनेहरूको लागि काममा अपेक्षित परिणाम प्राप्त हुनेछ। यो महिना पारिवारिक सुख मिल्नेछ भने सबै कार्य सुनियोजित ढङ्गबाट पुरा हुँदै जानेछन्। आर्थिक पक्ष सुदृढ एवं व्यावसायिक क्षेत्र सफल रहनेछ। नवीन वस्त्र प्राप्तिको योग छ। विभिन्न कुराको लाभ हुनेछ। कुनै विशेष कुराले प्रसन्नता बढ्नेछ। दाम्पत्य जीवनमा वैचारिक मतभेद सिर्जना हुन सक्छ। त्यसैले विशेष ख्याल राख्नुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूले यो असार महिना।
धनु धनु राशि हुनेहरुको लागि यो महिना आफन्त एवं इष्टमित्रहरुसँग भेटघाट प्रशस्तै हुनेछ। घुमफिर पनि घुमफिर गर्ने अवसर पनि प्राप्त हुनेछ। पारिवारिक सहयोग पनि जुट्नेछ। छोराछोरीले अपेक्षित कार्य गर्नेछन्। उपहार प्राप्त हुनेछ। पेटका रोगीहरूले स्वास्थ्य एवं खानपिनमा विशेष ध्यान पुर्याउनु होला। दाम्पत्य जीवनमा पनि विवाद उत्पन्न हुन सक्छ, त्यसैले ख्याल राख्नु होला तपाईँ धनु राशि हुनेहरूले। मकर मकर राशि हुनेहरूको लागि यो महिना केही अपेक्षित रूपले सफल हुनेछ। चिन्ता हट्नेछ। जागरमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। नयाँ नयाँ सामग्री जोडिने सम्भावना छ। परिवारसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। प्राय सबै कार्य सुनियोजित रूपमै कार्यान्वयन हुनेछन्। दाम्पत्य जीवनमा समझदारी कायमै रहनेछ। शैक्षिक क्षेत्र पनि सफल हुनेछ तपाईँ मकर राशि हुनेहरूको लागि यो महिना। कुम्भ कुम्भ राशि हुनेहरूको लागि यो महिना विभिन्न कुराको जिम्मेवारी आइलाग्न सक्छ। आफ्नै नेतृत्वमा कार्य सम्पन्न भए पनि चित्त नबुझ्न सक्छ। परिवारमा वैचारिक मतभेद सृजना हुन सक्छ। महिनाको उत्तरार्ध अनुकूल रहनेछ। व्यक्तिगत खुसीको लागि काम गर्ने अवसर जुट्नेछ। कामका साथै स्वास्थ्यको पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यो महिना तपाईँ कुम्भ राशि हुनेहरूले। र अन्तिममा मीन राशि मीन राशि हुनेहरूको लागि यो महिना पारिवारिक वातावरण सुखमय रहनेछ। सन्तान लाभ हुनसक्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। काममा अपजस आइलाग्ला। राम्रोसँग तालमेल मिलाउन सके कसैबाट गुनासो हुने छैन। ससाना कुरालाई नजरअन्दाज गरी सकारात्मक हुन सके। शत्रुले बिगार गर्न सक्दैनन्। स्वास्थ्य एवं खानपानमा पनि सजगता अपनाउनु होला तपाईँ मीन राशि हुनेहरूले यो महिना। यो त थियो असार महिनाको मासिक राशिफल। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए पनि तपाईँका हरेक दिन सुखमय ढङ्गबाट बितोस् हामी त्यही कामना गर्दछौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। मकर मकर राशि हुनेहरूको लागि यो महिना केही अपेक्षित रूपले सफल हुनेछ। चिन्ता हट्नेछ। जागरमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। नयाँ नयाँ सामग्री जोडिने सम्भावना छ। परिवारसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। प्राय सबै कार्य सुनियोजित रूपमै कार्यान्वयन हुनेछन्। दाम्पत्य जीवनमा समझदारी कायमै रहनेछ। शैक्षिक क्षेत्र पनि सफल हुनेछ तपाईँ मकर राशि हुनेहरूको लागि यो महिना। कुम्भ कुम्भ राशि हुनेहरूको लागि यो महिना विभिन्न कुराको जिम्मेवारी आइलाग्न सक्छ। आफ्नै नेतृत्वमा कार्य सम्पन्न भए पनि चित्त नबुझ्न सक्छ। परिवारमा वैचारिक मतभेद सृजना हुन सक्छ। महिनाको उत्तरार्ध अनुकूल रहनेछ। व्यक्तिगत खुसीको लागि काम गर्ने अवसर जुट्नेछ। कामका साथै स्वास्थ्यको पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यो महिना तपाईँ कुम्भ राशि हुनेहरूले। र अन्तिममा मीन राशि मीन राशि हुनेहरूको लागि यो महिना पारिवारिक वातावरण सुखमय रहनेछ। सन्तान लाभ हुनसक्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। काममा अपजस आइलाग्ला। राम्रोसँग तालमेल मिलाउन सके कसैबाट गुनासो हुने छैन। ससाना कुरालाई नजरअन्दाज गरी सकारात्मक हुन सके। शत्रुले बिगार गर्न सक्दैनन्। स्वास्थ्य एवं खानपानमा पनि सजगता अपनाउनु होला तपाईँ मीन राशि हुनेहरूले यो महिना। यो त थियो असार महिनाको मासिक राशिफल। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए पनि तपाईँका हरेक दिन सुखमय ढङ्गबाट बितोस् हामी त्यही कामना गर्दछौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।